तिमीलाई माया दिन्छु तिमी मलाई केवल साथ देऊ। हेलो गाइज, इट्स मी डिपस्टोन। आज हामी JPT Rockerz को तिमीलाई भन्ने गीत सिक्दैछौँ। बिफोर वी लर्न, म आजकल चाहिँ यो च्यानल त्यति एक्टिभ छैन, सो सेकेन्ड च्यानल डिपस्टोन भन्ने, इफ यु गाइज हेभन सब्सक्राइब इट देन प्लिज गो एन्ड सब्सक्राइब। र मलाई यो सङको रिक्वेस्ट चाहिँ प्लिज इन्स्टाग्राममा गरिदिनु होला, सो आई क्यान ह्याभ द नोटिस र मैले ट्युटोरियलहरू बनाउन सकौँ। सो यो चाहिँ 5 कर्डमा बजाइएको छ तिमीलाई, लाइक अब ई मेजर यस्तो भयो भने 3टा मात्र फिङ्गर। सो म सिकाउँछु कसरी भनेर। सो 5th नम्बरको स्ट्रिङमा 7 नम्बरको फ्रेड र 4 र 3 मा चाहिँ 4 र 3 को स्ट्रिङमा चाहिँ 9 नम्बरको फ्रेड। सो इट विल बी E5, देन C#5, यो चाहिँ 5th को स्ट्रिङमा 4th र 3rd र 2nd 5th र 3rd को स्ट्रिङमा चाहिँ 6 फ्रेड। सो इट विल बी 4, 5th को स्ट्रिङ 4th मा र 4th र 3rd को स्ट्रिङ चाहिँ 6 मा। सो इट विल बी C#5, देन A5 यसरी बजाउँदा पनि हुन्छ, बट ए मेजरलाई 2टा फिङ्गर मात्र 3 र 4 को मात्र प्ले गर्ने। देन B5 पनि सेम, 5th स्ट्रिङ अन द 2nd फ्रेड, 4th र 3rd स्ट्रिङ चाहिँ अन द 4th फ्रेड। सो यसको स्ट्रमिङ चाहिँ यसरी नर्मल हामी सिकिरहेको स्ट्रमिङ भन्दा पनि हुन्छ। डाउन गर्दा पनि हुन्छ स्ट्रमिङ। सो फर्स्टको भर्स र त्यसमा चाहिँ यस्तो छ, इन्ट्रो र भर्समा चाहिँ। सो दिस विल स्ट्रमिङ चाहिँ अब इट विल बी गुड। अब त्यही पहिलाको स्ट्रमिङ डाउन अप डाउन अप। सो फर्स्ट भर्समा चाहिँ ईबाट स्टार्ट भयो, E5 बाट। म तिमीलाई माया दिन्छु तिमी मलाई अब E5 हुँदैन, C#5 मात्र हुन्छ। सो सो कर्ड्सहरू चाहिँ C#5, B5, A5, B5 है त। कोरसमा फेरि E5 बाटै पहिलाको कोर्स। सो गाइज, कर्ड्सहरू चाहिँ यही हो, स्ट्रमिङ पनि हो। आई होप दिस विल हेल्प यु। र इफ तपाईँहरू न्यू हुनुहुन्छ भने प्लिज डु सब्सक्राइब अन माई च्यानल एन्ड थ्याङ्क्स फर वाचिङ।